नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ रातोपाटी टिभी। साथमा छु म नरेन्द्र रौली। दर्शकवृन्द, यतिखेर हामी महाराजगञ्जको टिचिङ हस्पिटलमा आइपुगेका छौँ। केही दिन अगाडि साउन 9 गते भएको सौर्य एयरलाइन्स विमान दुर्घटनामा परेर ज्यान गुमाउनेहरूको शव यही टिचिङ हस्पिटलमा राखिएको छ। आज टिचिङ हस्पिटलमा पोस्टमार्टमपछि चारजनाको शव आफन्तले बुझ्नुभएको छ। को पाइलट सुशान्त कटुवाल, इन्जिनियर उद्धव पुरी, त्यसै गरी अश्विन निरौला र श्याम बिन्दुकारको शव आफन्तले बुझ्नुभएको छ भने बाँकी शवहरू आफन्तले बुझ्नुभएको छैन। बिमा र क्षतिपूर्तिको विषयलाई लिएर आफन्तहरूले यतिखेर केही मागहरू एयरलाइन्ससँग राख्नुभएको छ र सरकारसँग पनि माग राख्नुभएको छ। हामी यस विमान दुर्घटनामा ज्यान गुमाउनेका आफन्तहरूसँग पनि कुराकानी गर्नेछौँ र यहाँको माहौल पनि यहाँहरूलाई देखाउनेछौँ। हजुरको नाम? राजकुमार पन्जियार। हजुरको चाहिँ यो दुर्घटनामा को पर्नुभएको छ? मेरो भान्जा हो, सन्तोष महतो, होइन? हजुर, भान्जा। हजुर, भनेपछि आज सबहरू दिने कुरा थियो, यहाँहरूले बुझ्न मान्नु भएको छैन, के कारण हो, के माग हो? यस्तो छ, हामी पीडित पक्षहरू मिलेर एउटा छलफल गर्दाखेरि बुझ्नुमा न, त्यो छलफलमा निष्कर्षमा के आयो भने विभिन्न मागहरू हाम्रो जायज माग हो, यो नजायज केही छैन। यसमा पीडित पक्षको परिवारले गरेका डिसिजनहरू छ, यहाँ तपाईँ सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ के भएको छ भने कि अब मैले आफ्नो तर्फबाट बोल्नु भएन, पीडित पक्षबाट भएका मागहरूमा सबभन्दा पहिला बिमाको सम्बन्धमा यकिन हुनु पर्यो कि के कस्तो कति बिमा छ, बिमाको रकम कति पाउने र कहिलेसम्म पाउने, कार्यालयको कामको सिलसिलामा मृत्यु भएकाले सौर्य एयरलाइन्सबाट के कति क्षतिपूर्ति आउने हो त्यस सम्बन्धमा पनि ठोस निष्कर्ष निस्किनु पर्यो। मृतक परिवारको शिक्षाको सम्बन्धमा पनि अब जस्तो छोराछोरीहरू उसको आश्रित परिवारहरूलाई, होइन, रोजगारीको सम्बन्धमा पनि मृतकको परिवारलाई मानसिक परामर्श तथा पुनर्स्थापनाको सम्बन्धमा पनि ठोस निर्णय हुनु पर्यो। मृतकको वृद्धा आश्रित परिवारको हकमा पनि एउटा निष्कर्ष आउनु पर्यो। हरेक मृतकको नागरिक लगानी कोषमा जम्मा भएको रकम वा सञ्चय कोष तथा सामाजिक सुरक्षा कोषको इन्फर्मेसन पनि दिनु पर्यो, सौर्य एयरलाइन्सले के कस्तो भएको छ। दाह संस्कारको सम्बन्धमा तथा क्रिया खर्चबारे पनि ठोस निष्कर्ष आउनु पर्यो। सब वाहनको व्यवस्थाको सम्बन्धमा जटिल गर्नुहुन्छ उहाँहरूले, सरकारको तर्फबाट पनि क्षतिपूर्तिको सम्बन्धमा यसको ठोस निष्कर्ष आउनु पर्यो। हाललाई उहाँहरूले हामीहरू बसेर छलफल यति कुराको छलफल गरेका छौँ, त्यस पश्चात अब जुन डाक्टर साहेबले बोलाउनु भयो हामीहरूलाई कि तपाईँहरू आएर कम्तीमा यहाँ हाम्रो कुरा सुनिदिनुहोस्। डाक्टर साहेबले राम्रो कुरा भन्नुभयो, के भन्नुभयो भने कि त हामीहरू सबै मृतकको आइडेन्टिफाई गरिसक्यौँ र राम्रो पक्ष के हो भने कि हामीहरूले डिएनए म्याच गर्नु परेन र तपाईँहरू अहिले सब बुझेर लान चाहनुभयो भने लिएर जान सक्नुहुन्छ एकछिनमा भनेर भन्नुभयो। त्यो होइन भने तपाईँहरू एक परिवारबाट तिन एक मृतकको परिवारबाट तिन तिनजना आएर आफ्नो शवलाई हेरेर जान सक्नुहुन्छ। त्यसै सिलसिलामा म, मेरो भान्जा र उहाँको सालो तिनजना मिलेर गएर हेऱ्यौँ, आफ्नो हेरेर आयौँ। त्यसपछि त एकदम राम्रो अवस्था छैन, होइन? अब यही भनाइ हो, अहिलेसम्म सौर्य एयरलाइन्सले हामीलाई सम्पर्क गरेको छैन। आएर कम्तीमा यो भन्नु पर्थ्यो नि कि तपाईँहरूको म सबै व्यवस्था मिलाउँछु, के गर्छु, म्यानेजमेन्ट पक्षबाट केही भएको छैन। र अर्को पक्ष तपाईँको गभर्मेन्टबाट पनि अहिलेसम्म हामीहरूलाई कुनै इन्फर्मेसन पाएको छैन। म प्रकाश खतिवडा, मेरो घर चाहिँ कञ्चनरूप नगरपालिका वडा नम्बर 770 पर्छ। यो सौर्य विमान दुर्घटनामा यहाँको आफ्नै आफन्त आफ्नै घर परिवारकै तिनजना गुमाउनु भयो यहाँले, उहाँको नामहरू? मेरो छोरी प्रिजा खतिवडा अनि ज्वाइँ मनुराज शर्मा र नाति अधिराज शर्माको यो दुःखद दुर्घटनामा निधन भएको छ। अब के भन्नु, अब गोठु जाडिएको भन्दा पनि हुन्छ। जस्तो आज अब सबै शवहरू आफन्तलाई जिम्मा लाउने कुरा थियो तर कतिले मान्नु भएन, खास चाहिँ किन रोकिएको हुन्छ? मैले नमानेको होइन, यो तपाईँको मिडिया मार्फत मैले धेरैलाई यो मैले यो स्पष्टीकरण दिनुपर्छ भन्ने चाहिँ होइन, तर कुरो के हो भने नि तपाईँलाई त्यही भएर कुरो अलिकति लामो हुन्छ क्या, कुरो त प्रष्ट पार्नुपर्छ। कुरो के हो भने यो दुर्घटना र अरू दुर्घटनामा फरक छ। अरू दुर्घटनामा सामान्य यात्रुहरू चाहिँ को घटना हुन्छ, यसमा चाहिँ सम्बन्धित संस्थाकै सबै कर्मचारीहरूको चाहिँ
ऊ छ इन्भल्भमेन्ट छ, उहाँहरूको मृत्यु भएको अवस्था छ। त्यस कारणले नियमले पाउने दिने कुरा त कसैले रोक्ने कुरै भएन। जुन संस्थासँग आबद्ध भएर उहाँहरू जानुभयो त्यो संस्थाको दायित्व चाहिँ पुरा गर्नुपर्छ पर्दैन, कुनै विशेष सुविधाको व्यवस्था गर्नुपर्छ पर्दैन त्यसले। अनि त्यो गर्ने कुरामा तपाईँ हामी यति उत्तेजित पनि हुने थिएनौँ। कमसेकम त्यो एयरलाइन्सको मान्छेले घरमा गएर यो घटना भयो, दुःखद घटना हो, अब के भन्ने, दैवप्रकोप भन्ने हो कि होइन, विपद भन्ने हो कि, यस्तो भयो हामीले गरेको पनि होइन, यसमा हाम्रो सहानुभूति छ, तपाईँहरूप्रति संवेदना छ, मृतकप्रति श्रद्धाञ्जली छ होइन, त्यसपछिबाट यसमा तपाईँहरूलाई न्याय दिलाउने कुरामा हामी अधिकतम प्रयत्न पनि गर्छौँ भनेर मात्रै बोलिदिएको भए यो परिस्थिति आउने नै थिएन। त्यसो नगरिसकेपछि अनि अब एकातिर यस्तो अवस्था छ, राज्यको अवस्था कस्तो छ भन्नुहुन्छ भने अब हामी सम्पर्क गर्न खोज्छौँ, ऊ सम्पर्कमै आउँदैन। ए बाबा, म मेरो कानले यत्रो दुर्घटना भएको छ, 3 करोड नेपालीको ध्यान आकर्षण भएको, मेरो कानले के सुन्न चाहन्छ भने प्रधानमन्त्रीले मलाई एकपल्ट फोन गरेर यो दुःखद घटनामा सहानुभूति छ भनेको मैले सुन्न नपाउने, गृहमन्त्री त्यति भनेको सुन्न नपाउने, अनि राज्य कानमा तेल हालेर बसेको छ, अनि हामीले त्यो राज्यको ध्यान आकर्षण कहाँबाट गर्ने त? यो सबै परिस्थितिलाई मध्यनजर गर्दै हामीले राज्यको ध्यान आकर्षण गर्नलाई यो कुरा भएको। अब रह्यो कुरा, म अझै पनि के विश्वस्त छु भने राज्य जीवित छ, मेरो विश्वास हो, अहिले राज्य जीवित छ, भरे बेलुका 12 बजीसम्म पनि उसले यो वातावरण बनाउँछ, भरे 12 बजीसम्म पनि हामीलाई आश्वस्त पार्नलाई केही न केही वातावरण बनाउँछ भन्ने कुरा हामी विश्वस्त छौँ। त्यही भएर भोलि 8 बजी पशुपति आर्यघाटमा हामीले दाह संस्कार गर्ने कार्यक्रम पनि हामीले सेड्युल पनि बनाएका छौँ। सौर्य एयरलाइन्सका कर्मचारी अर्थात् सौर्य एयरलाइन्सका तर्फबाट तपाईँहरूलाई चाहिँ कुनै त्यस्तो खबर, कुनै त्यस्तो गफगाफ गरेको छैन, छलफल गरेको छैन? होइन, त्यो सौर्य एयरलाइन्सको कुरा कस्तो छ भने नि, यो सौर्य एयरलाइन्स भनेको विदेशी कम्पनीले चलाएको एयरलाइन्स होइन। अब केही यहाँका 2-4 जनालाई 1% 2% सेयर दिएर चेयरम्यान अथवा सिइओ के बनाएर यो आफ्नो चाहिँ स्वार्थ पुरा गर्न, व्यापारिक स्वार्थ पुरा गर्न चलाएको संस्था हो। अब त्यो सौर्य एयरलाइन्स हामीलाई खोज्दैन, सहानुभूति प्रकट गर्दैन, भनेपछि भोलि भाग्यो भने हामी कहाँ जानु खोज्न भनेर राज्यको ध्यान आकर्षण गराउन खोजेको। ए राज्य खबरदार है, यसले हाम्रा नेपाली जनता मार्यो पनि यो भागेर जाला, त्यसलाई हेर खोज भनेर हामीले राज्यलाई खबरदारी गर्नलाई पनि यति ध्यान आकर्षण गराउनलाई हामी यहाँ आएको। त्यसैले सौर्यले के गर्यो के गरेन, तपाईँलाई बिचौलियाहरू प्रयोग गरेर फोनमा कुरा गर्छु भनेर भनेको छ, मसँग त्यो प्रमाण छ, तर फोन गर्न खोज्यो, फोन उठाउँदैन, मोबाइल स्विच अफ गरेर राखेको छ, अनि भनेपछि उनको इन्टेन्सन के हो त? हिजैदेखि फोन अफ गरे उनीहरूले, फोन अफ छ पुरै, तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ, गरौँ न। त्यसको चाहिँ अध्यक्ष भनेको दीपक पोखरेल हो, मलाई यहाँ एकजना साथीले दीपक पोखरेलको नम्बर दिनुभएको छ, त्यो फोनमा फोन गरौँ। अब अहिले यो मेरो कुरा सुनिरहेको अवस्थाले उहाँले फोन उठाउनु भयो भने अलग कुरा होला होइन, म जान्दिनँ, तर तपाईँको मेरो कल डिटेलबाट तपाईँ थाहा पाउन सक्नुहुन्छ, मैले कति फोन गरेँ, कतिवटा फोन उहाँले उठाउनु भएन भन्ने कुरा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ होइन। म तपाईँलाई चाहिँ यहीँबाट फोन गरेर देखाउँछु, त्यसपछिबाट उनले फोन उठायो भने तपाईँको मिडियाले काम गरेछ भन्ने पनि बुझ्नुपर्छ जस्तो लाग्छ होइन। यहाँ एकैछिन आए भेटेँ मैले, त्यसपछि यो पनि होइन रहेछ, चस्मा चाहिन्छ मलाई, यहाँ छ भेटेँ मैले। सौर एयरलाइन्सका अध्यक्ष, उहाँको नाम दीपक पोखरेल, दीपक पोखरेललाई म फोन गर्दैछु है त तपाईँको सामनेमा, फोन उठायो भने सौभाग्य है यो चाहिँ। लाउड गर्नुभयो भने लाउड गरेको छु, मैले लाउड गरेको छु, फोन सायद गइरहेको छ, छैन त्यसको रिङटोन आएको देखिरहेको छुइनँ म होइन। हिजोदेखि ट्राई गर्दाखेरि पनि तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन, केही क्षणपछि पुनः प्रयास गर्नुहोला। उहाँको फोन लागेन। अनि त्यसै गरी हिजो पर्यटन मन्त्रीलाई पनि भेट्नुभयो, यहाँ कुराहरू राख्नुभयो? म हिजो पीडामा थिएँ, म हिजोको यहाँको उसमा गतिविधिमा थिइनँ, त्यस कारणले म आएको भए हिजो छिनोफानो हुन्थ्यो जस्तो लाग्छ मलाई होइन। म हिजो कसरी गर्थेँ होइन, आजै पनि म्यानेजमेन्ट आएको भने म चाहिँ अलि रौद्र रूपमै प्रस्तुत हुनुपर्छ कि जस्तो पनि मलाई लागेको थियो, किनभने हामीलाई जुन खेलबाड गरिरहेका छन्, तर पर्यटन मन्त्रीलाई मात्रै होइन, मैले त्यो क्रियामन्त्रीको
गृहमन्त्रीको पिए के भट्टा हुनुहुन्छ उहाँलाई फोन गरेँ होइन त्यो नम्बर पनि मसँग छ उहाँले बारम्बार फोन उठाउनु भएन त्यसपछि एकजना प्रहरी कर्मचारीको साथ लिएर उहाँको नम्बरबाट गरेँ त्यसपछि फोन गर्नु उठाउनु भयो अनि मैले उहाँलाई भने मैले उहाँसँगबाट लिनुपर्ने केही थिएन मैले उहाँलाई भने तपाईँलाई फोन उठाउने जागिर दिएको फोन किन उठाउनुहुन्न भन्ने मैले प्रश्न गरेँ त्यसपछि म गृहमन्त्रीलाई कुरा गराउँछु भन्नुभएको अहिलेसम्म गृहमन्त्रीलाई उहाँले कुरा गराउनु भएको छैन त्यसपछिबाट तपाईँलाई चाहिँ एकजना साथीले फोन गर्नुभयो मैले प्रधानमन्त्रीको सचिवालयको साथीहरूको नम्बर चाहिँ उपलब्ध गराउनुहोस् न त्यहाँ कुरा गरौँ कमसेकम दुई शब्द सहानुभूति छ भनेर पनि भनिदिनु भयो भने मेरो कान पवित्र हुन्छ भन्ने हिसाब किताबले मैले फोन गरेँ र उहाँले मलाई नम्बर पनि पठाइदिनु भयो दुईजनाको नम्बर पठाउनु भयो राजेश बज्राचार्य र विष्णु रिमालको फोन नम्बर पठाउनु भयो मैले विष्णु रिमाललाई मेरो कल डिटेल हेर्नुहुन्छ मैले चारचोटि फोन पाँचचोटि फोन गरेँ उहाँले उठाउनु भएन राज बज्राचार्यले फोन गयो काट्नु भयो होइन अनि यो खालको अनुभूति भइसकेपछि अनि हामी जाने कहाँ जाने त पब्लिकमै हो जाने त मिडियामै हो होइन कमसेकम मैले न्याय पाइनँ भने नि मैले मेरो पीडा चाहिँ 3 करोड नेपालीलाई सुनाउनु पाएँ नि त तपाईँहरू माध्यमबाट भनेर अनि हामीले चाहिँ यो खालको ध्यानाकर्षण गराउन खोजेको मात्रै हो मैले तपाईँलाई भनिसकेँ नि हाम्रो भोलिको कार्यक्रम छ 8 बजी हामी दाह संस्कार गर्ने कार्यक्रम छ त्यहाँ बिहान 8 बजी आर्यघाटमा दाह संस्कार गर्ने कार्यक्रम छ पूर्व प्रधानमन्त्री नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले झन्डा उडाउने कार्यक्रम छ